माया छ पक्कै भन्दिनु सम्झेर आउनेलाई, छैन माया पटक्कै भन्दिनु बिर्सेर जानेलाई, बाचा निभाउन गाह्रो छ भन्दिनु कसम खानेलाई, छ माया छ पक्कै भन्दिनु सम्झेर आउनेलाई, छैन माया पटक्कै भन्दिनु बिर्सेर जानेलाई, छैन माया पटक्कै भन्दिनु बिर्सेर जानेलाई, बाचा निभाउन गाह्रो छ भन्दिनु कसम खानेलाई, छ माया छ पक्कै भन्दिनु सम्झेर आउनेलाई, छैन माया पटक्कै भन्दिनु बिर्सेर जानेलाई। छोरी, तिम्रो स्वर कति मिठो रहेछ। धन्यवाद आमा, मलाई त एकदमै मन पर्यो। तिम्रो नाम के हो? मेरो नाम सरस्वती हो, म यहाँ नयाँ हुँ। म यहाँ आएको एक हप्ता मात्रै भयो आमा। हो, यहाँ कहाँ बस्छौ त? म यही नजिकै मङ्गलटोलमा बस्छु आमा। म पनि ऊ त्यो तिन घर पछाडि बस्छु, यसो कहिले काहीँ आउने गर न। भइहाल्छ नि आमा। अनि के काम गर्छौ नि? न्यू नेपाल तारामा भाग लिएकी छु आमा, त्यसैको तयारी गर्दैछु। अनि फिल्मको गीतमा कोरस पनि गाउँछु आमा। कोरस? त्यो के भने नि आमा, गायक गायिकाहरूले गीत गाउँदाखेरि पछाडिबाट पनि केही मान्छेहरूले गाउँछन् नि। हो, म पनि उनीहरूसँगै स्वर मिलाउँछु, तर हाम्रो नाम चाहिँ मिडियामा आउँदैन। ए, अगाडि गाउनेलाई गायक, पछाडि गाउनेलाई कोरस। हजुर, तर मेरो मनले भन्छ तिमी एक दिन ठुलो गायिका बन्नेछौ। धन्यवाद। ए जुङ्गे, लुक्छस्, मैले सुनेको छु तैँले रातभरि रक्सी खाएर स्वास्नीलाई कुर्छस् रे। म मेरो सत्यमलाई भन्दिम? होइन, म सत्यमलाई केही नभन्नुहोस् केरम, उसले त मेरो खुट्टै काट्दिन्छ। अबदेखि श्रीमानलाई कुट्ने त के नराम्रो शब्द पनि बोल्दिनँ केरम। आमा, यो सत्यम भनेको चाहिँ को हो नि? मेरो छोरा, यस्तालाई त उसैले ठिक पार्छ। आमा, के ऊ गुन्डा हो? होइन, तर गुन्डाहरूको लागि ऊ गुन्डै देखिन्छ, तर दिनदुखीहरूको लागि ऊ देउतै हो। त्यसैले यो टोलमा गुन्डाहरू पनि ऊ देखि डराउँछन्। अहिले लै जाऊ आमा। ल, तिमीहरूलाई बाँच्न मन छैन? प्लिज, हामी तिम्रै माया मर्न चाहन्छौ। म सत्यम दाईलाई भनिदिन्छु। हँ, तिमी सत्यमलाई चिन्छौ? उहाँ मेरो दाई हो। होइन गुरु, यो सत्यम कतिवटा बहिनी हो, अहिले थाहा पाइज मार्छ त्यसले। जाउँ गुरु, जाउँ जाउँ। ए बुढा, हेमानन्द नमस्। हामी चोर न हिँडेको छ र मागेर पनि खानु नपाउनु? ए बुढा, बढी बोल्छस्, यो ठाउँ ठोजर लाएर भत्काउँदैछ, छिटो गाली गर। तिमीहरू सत्यम भने भत्का, हाम्रो सत्यम छैन र? सत्यम जोडाको सास त्यही भयो, हाम्रो सत्यम छैन र? सत्यम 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 के भयो? सत्यम काम गरेको पैसा पनि पाइन भनेर सत्यम दाईलाई भनिदिन्छु। ए पक पक पक, रिसाइहाल्छ भने यो पनि पक। ल पैसा। आदरणीय दाजुभाइहरू, जसरी हलमा नेपाली फिल्म हप्ता हप्तामा फेरिन्छ, त्यसरी नै देशको राजनीति पनि ती तिन महिनामा फेरिन्छ। अबको सरकार मैले बनाउँछु, प्रधानमन्त्री पनि म आफै बन्छु, कसैको दुई मत होइन, उपप्रधानमन्त्री चाहिँ म हुनुपर्छ। विचार गरौँला।
सत्यम भनेको को त्यो सालेको हात खुट्टा बाँधिन्छ साले हाम्रो मन्त्रीज्यूलाई धम्की दिने बढी बलि छ नि तेरो पनि भाँच्छ साले पनि ओए सत्यम भनेको त यो सत्यम मात्र होइन सत्यम आयो भने भुइँचाल जान्छ भुइँचाल साले भुइँचालको कुरा गर्छ साले गेड फुट्छ सबैको देवता हो सत्यम आ
छोरोले दिएको सम्झेर खानुस् न खानुस् है अब म पनि हेर्छु कसरी किस्न गर्ने रहेछ जबरजस्ती प्रेम हुँदैन बलात्कार हुन्छ म्याडम ठीक छ यदि मैले तिमीलाई बलात्कार गरेरै पाउँछु भने म त्यसको लागि पनि रेडी छु नै प्रीति तिमीले मलाई यस्तो गर्यो भने म समाजमा मुख देखाउन लायक पनि हुन्न प्लिज प्रीति म मेरो इज्जतको भिख माग्छु मलाई छोड देऊ नो सत्यम आज तिमी जति सुकै रो गराउ तर आज मेरो हातबाट तिमीलाई कसैले बचाउन सक्दैन त्यसो नभन प्रीति बलात्कार त केटाले पो गर्छ त भोलि न्युजमा केटी मान्छेले बलात्कार गरेको कुरा आयो भने देशभरिको युवाको के हुन्छ झन् मेरो के हुन्छ प्लिज प्रीति त्यसो नभन मलाई छोडिदेऊ छोड्दिन कसले भनेको छु र तर एक पपिनाली चाहिँ छोड्दिन चोरलाई त माफ गरेर छोड्न सक्छु तर तिमीलाई छोड्न सक्दिन चोरले त सामान चोर्छ तर तिमीले त मेरो मनै चोरेको छ छोड न मलाई अहिले अरूले देख्यो भने के भन्छन् के भन्छन् तिम्रो जवान केटा र केटी प्रेमको खेल खेल्दैछ भन्छ पुलिसको बर्दी लाएर यस्तो गर्न लाज लाग्दैन किन बर्दी लाउने मान्छेको मन हुँदैन ठिकै छ तिमीलाई यो बर्दीमा त्यति नै प्रब्लम छ भने खोलिदिन्छु ए के गरेको तिमीले मैले तिमीलाई कतिपटक भनिसकेँ मलाई छोडिदेऊ भन्न जबसम्म आई लभ यु भनेर मायाले पप्पी गर्दैनौ तबसम्म तिम्रो पिछा छोड्दिन नत्र जेलमा हालिदिन्छु ल पक्का त्यसो भए यो माइक पक्र त ल उठ जबसम्म म पप्पी गर्दिनँ तिमी आँखा नखोल्ने है ओके मैले पप्पी नगरिन्जेल आँखा नखोल है त ओके है त है त हेरेछ नि सत्यम पप्पी गर न छिटो सत्यम तिमीलाई किस गर्नु भन्दा त जिन्दगीभरि जेल हामीलाई माफ गर्नुहोस् सरी तर यो कुरा सत्यमजीले नभन्नुहोस् तपाईँ यहाँबाट जान सक्नुहुन्छ मेरो हातबाट बस्दैनौ यार त्यो केटीमा के छ जुन ममा छैन तिमी कसको कुरा गरिरहेछौ तिमी धेरै नाटक नगर यार तिमीसँग कुनै कनेक्सन नभएको भए ऊ कसरी भन्दै हिँड्न सक्छ सबैसँग सातम मेरो आफ्नो मान्छे हो भनेर ल कुन ठुलो कुरा भयो त यहाँ 9 वर्षको बच्चादेखि लिएर 90 वर्षको बुढीले पनि मलाई आफ्नै मान्छे भन्छ 90 वर्षको बुढीले भनेको भए कुरै अर्को हुन्थ्यो तर एउटा तरुणीले तिमीलाई आफ्नै श्रीमानको नाता लगाउँदै हिँड्दा मेरो मनमा कति चोट पुग्छ थाहा छ तिमीलाई नपत्याए छामेर हेर त मलाई तिमी जस्तो उतोली केटी मन पर्दैन मलाई त सोझी केटी मन पर्छ मलाई पनि घुमाइ फिराइ कुरा गर्ने बानी छैन तिमीलाई विश्वास लाग्दैन र अर्को कुरा
म बिना प्रमाण को बोल्दिन। ओए सन्जु यहीँ जा, उसलाई भन्दे। हो दादा, म अध्ययारोमा आइरहेको थिएँ र मैले सोधेँ को होस् त भनेर, र उसले भने म सत्यमको हुनेवाला श्रीमती हुँ भनेर। अरे, केटीको नाम सुन्ने बित्तिकै भाग्ने हाम्रो दादालाई, त्यो केटी चाहिँ कसरी मन पर्यो? ओए चुप लाग, जिब्रो सिब्रो थुद्दिउला नि फेरि, अब त चोर पक्रे होइन, अब के भन्छ? ए, त्यो केटीको घर कहाँ छ? त्यो केटीको घर सरस्वती मन्दिरको तलपट्टि छ। सरस्वती मन्दिरको तल? बाहिर निक्ले। तिमी पो हौ, मसँग टक्कर लिनुभन्दा पहिले तिमीले एकपटक पनि सोचिनौ म को हो भनेर? ल भन, सारा टोलभरि गाना गाउँदै किन हिँडेको? ओ हेलो, को हो तपाईँ? जसको नाउँको गाना गाउँदै हिँड्ने मलाई सोध्नु को हो तपाईँ? हेर्नुहोस् यहाँ गुन्डागर्दी नगर्नुहोस्, खुरुक्क न गइहाल्नुहोस् यहाँबाट, म को हुँ थाहा छैन तपाईँलाई। तिमी को हौ राम्रैसँग पत्ता लगाएर आइसकेको छु पवन केली, तिमीले मेरो नाम बेचेर धेरै ठुलो गल्ती गर्यो। ए पुट्याइदे यसको, गाउँको होइन सामान। हेर्नुहोस् हेर्नुहोस् बबाल नगर्नुहोस्, सामान फोड्छ। हेर्नुहोस् यहाँ आएर बबाल नगर्नुहोस्, गइहाल्नुहोस् यहाँबाट, नत्र मेरो मान्छेले के हालत बनाइदिन्छ तपाईँको त्यो तपाईँलाई पनि थाहा छैन बुझ्नुभयो? जिन्दगीभर आफ्नो खुट्टामा उभिन नसक्ने बनाइदिन्छ मेरो मान्छेले। तिमी कसलाई डराउँदैछौ? मलाई कसलाई भन्छौ तिमी? कसलाई भन्छौ तिमी? कसलाई भन्छौ भन? सत्यमलाई। औ हेलो, के भयो? सत्यमको नाम सुन्दैमा बोली बन्द भयो? अब यहाँबाट खुरुक्क जान्छौ कि बोलाइदिउँ मेरो सत्यम? सत्यम चिन्नु न जान्नु, मेरो नाम लिन लाज लाग्दैन तिमीलाई? पैसाको लागि दुनियाँसँग रात बिताउँछौ, चोखिनको लागि मेरो नाम लिन्छौ? आई एम सो सॉरी। उसको कुनै गल्ती छैन, हेड जाऊ। दुःख पाइस मंगले आफ्नै ढंगले। ए मेरी मां काली, यो सत्यम ज्यादा बाघ जस्तो भएर छिरेको थियो, त्यो केटीको अनुहार देख्ने बित्तिकै भिजेको स्याल जस्तो भएर पनि निस्क्यो। त्यही त, हेर प्रीति, सम्झिँदा पनि कस्तो लाजै लागेर आउँछ। त्यो केटी यति फटाथी यति फटाथी, हाम्रो सत्यमको नाम लिएर सत्यमलाई नै ब्ल्याकमेल गर्दै थिए, तर यसले भने केही पनि भन्न सकेन। त्यसको त्यत्रो हिम्मत, हालिदिउँ क्या लगेर खोरमा? ए छोड्दै छोड्दै बिचारीलाई। बिचारी रे, कतै तेरो पनि नियत ठिक छैन कि क्या हो? म हुँदा हुँदै अरूलाई आँखा लायो भने आँखा सखा निकालिदिन्छु नि फेरि। हिजो त सत्यमको नाम लिएर बाँच्छौ, तर आज बाँच्दिन। हामीलाई सबै थाहा भइसक्यो कि सत्यमको र तिम्रो कुनै सम्बन्ध छैन, अब चुपचाप लागेर हामीसँग हिँड। ए केटी, के सोचिरहेको छिस्? आज चाहिँ कसले बचाउँछ? आज त यहाँ प्रधानमन्त्री आए पनि केही हुनेवाला छैन, किनकि यहाँ हामी डनहरू छ।
जेते आउँदै छ हिजो त यो केटीसँग केही सम्बन्ध छैन भन्यो भनेको हैन ए तिमरिया के गरिराछौ ए के पनि हैन दाइ वहाँ एक्लै राति हिँडिराख्नु मारेछ वहाँलाई डर लाग्ला यसो घरसम्म छोड्दिउँ कि भनेर अब हजुर आइहाल्नु भयो दाइ ल ठिकै छ ल हामी लाग्छौ ल ल जाउँ केटा जाउँ घरजना लागेको औ बस न म छोडिदिन्छु अर्को पटक फेरि साइन लाग्यो मेरो गाडीको तेलै सकियो जस्तो छ अब अगाडि बढ्ने हो कि होइन केही थाहा भएन तपाईँ घरमा केही पेट्रोल त छैन मट्टी तेल भए पनि चल्छ मेरो खटाराले मट्टी तेल पनि एडजस्ट गर्छ खटारा मेरो गाडीको नाम ठिक छ भित्रै आउनुहोस् न आफैले बाँचेर गइयो गऱ्यौ क्यारे बच्चा पनि पाउने विचार छ जाऊ भित्र सुतिराखे होला थ्याङ्क यू थ्याङ्क यू ले कति नै उसको इज्जत बचाए जस्तो बरु कुम्भकर्णलाई उठाउन सकेला सत्यमलाई कसले उठाउन सक्छ इन्द्रको बाउ चन्द्रले पनि सक्दैन बरु जाउँ न हेर्न सत्यमजी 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 पानी कलाउँदा नउठ्ने मान्छे यसले त पलाउन बित्तिकै उठ्यो यो केटीले त जादु गर्छ कि के हो धन्यवाद सत्यमजी के को लागि बिहानी कार्पेन्टरहरू आएका थिए सबै फर्निचरहरू रिपेयर गरेर गए त्यसैले थ्याङ्क्स भन्नाए कि अहिले चाहिँ म जान्छु ल आज बिहान बिहान एउटा राम्रो अनुहार हेरेर मख परेछु त्यो नेताले बाटो बिराएर हाम्रो घरतिर किन आयो हाम्रो घरलाई पार्टी कार्यालय सम्झेछ कि क्या हो ओहो नेताजी आउनुहोस् आउनुहोस् नमस्कार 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 नमस्ते
के कामले पाल्नु भयो? हाम्रो पार्टीको महाधिवेशन हुँदैछ, त्यसको केही जिम्मा तिमीलाई झुकी भनेर आएको। नेताजीलाई कोल्ड ड्रिङ्क्स लिएर आता बराबर गर्छ। त्यसको जिम्मा त मैले अरूलाई नै दिइसकेँ, अब क्याटरिङको जिम्मा तिमीले लिनु पर्यो। क्याटरिङ सहित 1 किलोमिटर पुरै एरियाभरि रेड कार्पेट लगाउनु पर्छ, त्यसको लागि बेसी यो नौ पैसा, बाँकी काम पुरा भएपछि। काम राम्रो भए पुग्छ। हेर्नुहोस् नेताजी, खास कुरा भन्ने हो भने यो महाधिवेशनमा खर्च गर्नुभन्दा गाउँघरमा बिजुली पानी पुर्याइदिएदेखि जनता त खुसी हुन्थे। जनता खुसी भएर पार्टी कहाँ चल्छ? कार्यकर्ता खुसी हुनुपर्छ। राजनीति गर्न त्यति सजिलो छ भन्ठानेका छौ? अहिले म लागे, पछि भेट्दै गरौँला। मलाई त विश्वासै लागेको छैन, यतिका दिनपछि यति धेरै पैसा। बाबु, तैँले यतिका पैसा कहाँबाट ल्याइस्? आज आमा बिहान बिहान एउटी देवी जस्तै केटीको दर्शन पाए, त्यसैको फल हो। तर कुरा भन्ने चाहिँ के भने नि, हाम्रो नेता छन् नि, उनको पार्टीको महाधिवेशनको पुरै जिम्मा मैले पाएको छु। अनि त्यो देवी जस्तो केटी को नि? उही स्वर्गीय धनी सरस्वती। ए, उनी त महालक्ष्मीकै रूपकी हुन्। अब सधैँ उसको दर्शन पाएदेखि सधैँ यति पैसा पनि आउँथ्यो कि? सधैँ उसको दर्शन पाउन त उसैलाई बिहे गर्नुपर्छ। लाटा किन लाज मानेको भन न? हामी हनीमुनलाई कहाँ जाने, पोखरा कि मुस्ताङ? त भन्न, जहाँ लान्छ त्यहीँ जान्छु। बल्ल आज मेरो मनको कुरा बुझिस्, तेरो मुखबाट यही कुरा सुन्न चाहन्थे। मेरो राजा, आई लभ यु, तिमीलाई छोड्दिन। मौका त पाउनै हुँदैन, चान्स मारिहाल्नु पर्ने। मरेस, तलाई पनि यही बेला मर्नु पर्ने। अब त डर लाग्यो, यसलाई त छाडेन, झन् मलाई एक्लै भेट्यो भने के गर्ला? तेरो होइन मेरो चाहिँ के हाल होला है मेरी बुझ्दिङ्रे? मान्छे भने 2 फिटको छैन, 6 फिटको मान्छे लभ गर्नुपर्ने, यहाँभन्दा माथि के गर्छस् नि? ए, तलाई थाहा छ,
जिरी खुर्चानी ढेडे खुर्चानी भन्दा पिरो हुन्छ भनेर चाहेर हेर्छस्? एउटा कुरा यार, यो दुनियामा प्रत्येक सेकेन्डमा कसै न कसैको त बिहे हुन्छ होला, अनि प्रत्येक सेकेन्डमा कसै न कसैको बच्चा पनि जन्मिन्छ। यतिका दिन भइसक्यो मैले सरस्वतीलाई आई लभ यू पनि भन्न सकेको छैन। मुर्दार, अघि मसँग गरेको वाचा चाहिँ के हुन्छ नि? यसको मतलब त उसलाई मन पराउँछ। धन्न जग्गे म बा। ठीक छ, मसँग एउटा यस्तो खतरा आइडिया छ। हामी सबै जना टन्न रसिगार उड्का गरेर जाम, त्यसपछि तैले घर लम्माङ्गलो मारेर दुई भेर चुप चाप मार्दे, त्यसपछि किन आई लभ यू भनिरहने कुरो उसले बुझिहाल्छ नि। म चाहिँ यहाँ मनको कुरा पोख्न खोज्दैछु, त चाहिँ इज्जत लुट्ने तरिका सिकाउँदैछ मार साले। सत्यम, यो लेटर लगेर दे। लो, यो त खाली छ। प्रेममा कुनै शब्द हुन्न यार, ओन्ली फिलिङ। हेमा काली, सरस्वतीको नाम लिने बित्तिकै घाममा परेको साग जस्तो ओइलाइरहने, त चिन्ता नगर, म तँलाई पर्फेक्ट लभर बनाइदिन्छु। सम्झे कि म नै सरस्वती हुँ? सरस्वती चाहिँ होइन, त त महाकाली हो। भन्न यार, मलाई प्रपोज गर, मेरो अगाडि त भन्न सक्दैन, सरस्वतीको अगाडि कसरी भन्न सक्छस्? त महाकालीको अनुहार हेरेर कसरी सरस्वती सम्झेर प्रपोज गरौँ? आँखा चिम्लेर भन्न त। हो, ल आँखा चिम्लेर भन्छु है त। सरस्वती, तिमीले मलाई के सम्झिन्छ त्यो त मलाई थाहा छैन। जहिलेदेखि मैले तिमीलाई देखेँ, रातमा निन्द्र छैन, दिनमा भोक छैन, म तिमीलाई मन पराउँछु। आई लभ यु, आई लभ यु। सत्यमजी, सरी, बसु न। होइन सत्यमजी, अहिले मलाई रेकर्डिङमा जान ढिला भइसक्यो, भरि आउँदा बस्छु नि ल। सरस्वती, सत्यमलाई पनि रेकर्डिङ हेर्ने ठुलो रहर छ, उसले आफ्नो मुखले भन्न नसकेर मलाई भन्दैन भन्दैन भनेर बिहानदेखि कराइरहेछ। यो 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 झुट बोल्दैछ है, मैले कहिले पनि भन्छ विद्यानर्स सुन न, तेरोलाई मिलाएको यो सेटिङ हो, मौ कहीँ हो, आज नछोड, आउँछ मौका पर्खन फेरि। बुझ्नुभयो, म पनि यो देशको एउटा स्थापित संगीतकार हुँ। 100% के मैले कलाकारको पछि पछि लाएर हिँड्नु सक्छ? मैले भन्यो, भोलिदेखि मेरो पनि टाइम छैन। काम डाउन म्युजिक डाइरेक्टर ज्यू, काम डाउन, यो फोनै लागिरहेको छ नि त, मैले के गर्नु? नमस्कार सर। नमस्कार, तिमी किन लेट? सरी सर, आज लेट भयो। नमस्कार म्युजिक डाइरेक्टर सर। नमस्कार, तपाईँ चाहिँ को नि? सर, उहाँ मसँग आउनु भएको। सरसँग एउटा कुरा गर्नु थियो, प्लिज। आऊ। सर, सर कुरा के भने नि, त्यो मान्छे मसँग आएको हो सर, त्यो हाम्रो एरियाको दादा हो सर। दादा? अनि तिमीले दादालाई किन लिएर आएकी त? उसले गीत रेकर्डिङको स्टुडियो हेर्ने चाहना गर्यो, त्यसैले लिएर आएकी। यदि मैले उसलाई यहाँ नलिएको भए मलाई जे पनि हुन सक्थ्यो सर। ल ल ल, ठिक छ ठिक छ ठिक छ। ल बस, हेर, आज तिम्रो लागि एउटा खुसीको खबर छ, आज फेरि मान्डवीजी पनि आउनुहुन्न रे, फेरि मलाई आजै रेकर्ड गराउनु छ। म सोच्दैछु यो गीत तिमीबाटै रेकर्ड गराउँ भनेर। हेर, यस्तो मौका बारम्बार आउँदैन, यु आर सो लकी। थ्याङ्क यू सर। बाहिर गएर गानाको रियाज गर। थ्याङ्क यू सर। म्युजिक डाइरेक्टर, ऊ मेरो एरिया कि हो, थाहा छ होइन? कुनै च्वाक गाना छैन, उसलाई गाउनुहोस् न, स्वर सुन्नुभयो भने पागल हुनुहुन्छ। मैले के गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ, तिमी चुप लागेर बस। Na boli ni hasi rakhna।
क्या स्वर छ ल हैन भित्र हैन हस कुन ठाउँमा गयो होला त्यो मान्छे नेटवर्क नै नभाटामा थ्याङ्क यू सर सत्यमजी तपाईँ मेरो लागि एकदमै लक्की हुनुहुन्छ आज मैले सोलो गीत गाउने मौका पाएँ यसको मतलब आजदेखि तिमी सोलो गायिका होइन त ए मेजु डाइरेक्टर सर यो एल्बमको नाम चाहिँ के नबोले नि हाँसिराख तिमी चुप लाग ल अब टेक्लिउँ है रेडी 1 2 3 रिसाउँदा पनि राम्रो लाग्छ प्यारो मान्छेले माया लुकाउँदा पनि खुसी लाग्छ आफ्नो मान्छे त रिसाउँदा पनि राम्रो लाग्छ प्यारो मान्छेले माया लुकाउँदा पनि खुसी लाग्छ दुःख सङ्गीतकारज्यू मान्यवीजी आइपुग्नु भयो नमस्कार सरी सर प्रोग्रामै छोडेर सरस्वती तिमी पछाडि कोरसमा जाऊ यहाँ मान्यवीजी आइपुग्नु भयो गीत त हिट गराउनु पर्यो नि होइन गाउने त्यति सजिलो छैन त्यसको लागि भाग्य पनि चाहिन्छ गर्छस् हामीले साथ दिन्छौँ आखिर हाम्रो साथी भने पनि सहारा भने पनि तै त होस् नि यसरी तैँले पिर गरिस् भने सरस्वतीलाई कसैले गाउने मौका दिनु अब हामीले नै उसलाई गाउने मौका दिनुपर्छ हामीले एउटा फिल्म बनाऊँ फिल्ममा 25 गाना राखौँ अनि कति फिल्म बनाऊँ फिल्ममा मात्रै गाना हुन्छ स्टेजमा गाउन सकिँदैन हामी अर्गनाइजर भएर उसलाई गाना गाउन सक्छौँ नि होइन सर्वप्रथम यो ठुलेको नमस्कार सत्यम केटरिङको आयोजनामा सुरु हुन गइरहेको सरस्वती शर्माको एकल गायन कार्यक्रममा हजुरलाई स्वागत छ स्वर्गीय धनी भविष्यकी सुपरस्टार गायिकाको सुरिलो आवाज आनन्द लिएर सुन्नुहोस् अब आउँदै हुनुहुन्छ सरस्वती शर्माज्यू यता बसेर है त अब टेन्सन नलिकन गाउँ र जाउँ
जान्छु किन तपाई जानुहुन्न र ल यो के कुरा गरे
जुन दिन हनुमानजी को दर्शन हुँदैन त्यो रात त मलाई निन्द्रा पनि लाग्दैन। हैन के भन्दै छ यो? यत्रो वर्ष भइसक्यो हामी यो एरियामा बसेको, अहिलेसम्म हनुमान मन्दिर कहाँ छ भन्ने हामीलाई थाहा छैन। हनुमान मन्दिर कहाँ छ? राम मन्दिरको छेउमा छ। प्रसाद लगाउनुहुन्छ? मेरो हात त्यस्तो फोहर छ। केही छैन, म लगाइदिइहाल्छु नि। अहिले जान्छु ल। ओके बाई। नत्र भने त्यसले हामीलाई पनि प्रसाद दिनुपर्ने। खै त दिएको प्रसाद दिने जस्तो अनुहार पनि त हुनु पर्यो नि। तिम्रो टाढा पनि त थियो, अमेरिकामा थियो। उसले तलाई चाहिँ देख्ने, हामीलाई चाहिँ नदेख्ने, यस्तो पनि हुन्छ? माया भनेको यही हो, तला केता लाखौंको बीचमा उभे पनि उसलाई मात्र देखिन्छ, अरु कसैलाई देखिँदैन। जस्तै मेरोलाई महाकाली, मेरो कुरा विश्वास गर सत्यम, उसले पनि तलाई मन पराउन थालिसकि। अब सोच्ने बालो तेरो, टीका लगाइदिनेलाई सिन्दुर कहिले लगाइदिन्छ? हो सत्यम, केटीहरूले जहिले पनि किरिम सिङ्गल यसरी नै दिन्छन्। कुरा बुझ्ने त हामी केटाहरूले हो। जा आजै गएर सबै कुराहरू बताइदे। ओ काली, खैले त अघि मैले दिएको फुल इला, आजै गएर सबै कुरा बताइदे। ला ला ला। जग्गु दादा हुँ, यो टोलको दादा। क्या चो हाँचो, म तिमलाई असाध्यै मन पराउँछु, मसँग बिहे गर। जग्गु, जग्गु दादालाई जग्गु भन्ने आट गरिस्। 5 वर्ष के नक्खु जेलमा बसेर आएको थियो, त डन भइस यहाँ। ए जग्गु, 3 महिनामा त यहाँ सरकार फेल हुन्छ जग्गो, 5 वर्ष त तैँले धेरै ठुलो कुरा गर्छ। एउटा कुरा सुन, तँलाई आफ्नो ज्यानको माया छ भने यो टोल छोडेर गई। ओइ सत्यम, अब यो टोलबाट म होइन, Thank you.
पिएको कहिले थाहा थिएन, आज किन यसरी पिउँदैछ? गर्लफ्रेन्डले तोलको बीचमा राखेर झाप्पड हान्दा नपिए कहिले पिउने त? ए भनेपछि मैले पनि पिउनै पर्ने भयो नि त। आफूलाई के सम्झेको छ मिस वर्ल्ड? हिजो हुन्न पनि त भन्न सक्छु। यदि तिमीले मलाई मन पराएकी थिएनौ भने हिजो मलाई भनेको भए हुन्थ्यो। दुनियाँको अगाडि झापड किन लगायो? यदि यस्तै हो भने माया गरेर मन्दिरको प्रसाद किन लगायो? मेरो आमासँग सम्बन्ध किन बढायो? अब बुझे, तिमी मलाई बेइज्जत गर्न चाहन्छौ। बेइज्जत माइक चेक गर्दा समेत 1, 2, 3, 4 भनेर चेक गर्थे, तर तिमी कहाँबाट आयो, तिमी को हौ कहिले पनि जान्न छैन। आज पनि तिमी भन्दा राम्री केटीहरू मलाई मन पराउने, तर म तिम्रो धार्मिकपन, तिम्रो दयालु स्वभावको कारणले गर्दा तिमी प्रति आकर्षित भए। आज त्यसैको फल दिँदैछु होइन तिमी? म तिमीसँग कुरा गर्दैछु, यता र एकअर्काकै निम्ति बनाइदिएका थिए। कृष्णले मलाई असाध्यै माया गर्थ्यो। उसले मलाई संसारको सारा खुसीहरू दिएको थियो। पुरानो कुरा याद नहोस् भनेर र मेरो स्वरमा सरस्वतीको पास रहोस् भनेर उसले मेरो नाम सम्झनाबाट सरस्वती राखिदिएको थियो। जब हामी काठमाडौँ फर्क्यौँ त्यस दिन उपत्यका बन्द रहेछ। दुईवटा चिजलाई घृणा गर्छु, लव एन्ड क्राइम। वेश्यावृत्ति लव होइन, क्राइम हो। तिमीहरूकै कारणले आज यो समाजमा वेश्यावृत्ति बढिरहेको छ, समाज दूषित भइरहेछ तिमीहरूकै कारणले। बास्टर्ड, फ्रेशमा फ्रेश माल रहेछ, कहिलेदेखि धन्दामा लागिस् सर? हामी अडिसनको लागि आएका हौँ।
तलाई मैले सोधेको थिए तिमहरुको धन्दामा अडिसन पनि हुन्छ भेरी गुड अडिसन दिन आए अनि पकडी अरु कुनै बहाना पाइन यो प्रवेश पत्र हेर्न सक्नुहुन्छ तपाईं नेपाल तारा बन्छ यो काठमाडौँ केटा या हरेक चिज नक्कली मान्छ यस्ता नक्कली आफू भन्दा सिनियरको सम्मान गर्न सिक हवलदार यसलाई लगेर थुन्दे जस्ती केटीलाई म राम्रोसँग चिन्छु भने नि मैले तलाई त नेपाल तारा बन्छेस एकचोटि मेरो मनको आगो बुझाइदे बुझाइदे न आइजन तेरो सपना साकार हुन्छ आइजन एकचोटिलाई मेरो मनको आगो बुझाइदे न कुनै पनि केटीलाई छुनुभन्दा अगाडि यो झापड याद राख बुझिस तैले मलाई थप्पडी गाइस थप्पडी गाइस नहोली सबै ओ हजुर फोटोग्राफर बोला यसको पनि फोटो खिच्दे साली साथी सावित्री बन्छ धेरै बोला साथी बोला फोटोग्राफरलाई जी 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 हेर विद्याको छोरीले आफू गायिका बन्छु भनेर आफ्नो मात्र होइन गाउँकै इज्जत फाली कस्तो कानुन हो सर कानुनले एउटा निर्दोषको इज्जतसँग खेलवाड गर्छ उसको वर्षौंको मेहनत बर्बाद गरिदिन्छ तपाईँहरूको लागि यो सानो गल्ती होला तर हाम्रो भविष्य हाम्रो सपना वर्षौं पछाडि धकेलिन्छ सर के यसको क्षतिपूर्ति हुन्छ पाण्डे व्हाट इज दिस यिनीहरू सब झुट बोल्दैछन् सर वायात कुरा हो यो सब हैन सर यिनीहरू सही बोल्दैछन् हाम्रो अनुसन्धानमा यिनीहरू अडिसनमा आएको प्रमाणित भएको छ मैले पाण्डे सरलाई रोक्ने कोसिस पनि गरेको थिएँ तर पाण्डे सरलाई पोथी बासेको र थोथी हाँसेको मन पर्दैन रे के हो पाण्डे भालो यसरी बाँच्छन् तिमी जस्तो प्रहरी अफिसरले गर्दा नै दिन प्रतिदिन प्रहरीमाथि जनताको विश्वास घट्दैछ तिमीमाथि म एक्सन लिन्छु गेट लस्ट फ्रम हियर आई एम सरी तपाईँहरूसँग सम्पूर्ण प्रहरी फोर्सको तर्फबाट म माफी चाहन्छु तपाईँहरू जान सक्नुहुन्छ नमस्ते गइहाल यहाँबाट जबदेखि तेरो फोटो पत्रिकामा निस्क्यो तबदेखि हामीले समाजलाई मुख देखाउन सकिरहेका छैनौ समाजले हामीलाई ठोकिरहेका छन् तैँले आफ्नो मुखमा कालो पोतेर
आफ्नो भविष्य त बर्बाद गराइस बनाइस तेरो कारणले बहिनीहरूको भविष्य बर्बाद नहोस् भन्न चाहन्छस् भने त यहाँबाट गइहाल्छ। आमा हजुर त मलाई बुझिदिनुहोस्, मैले त्यस्तो कुनै पाप गरेकी छैन आमा। आजदेखि यो घरको ढोका सधैँको लागि तेरो लागि बन्द भयो। चिन्ता नगर, म छु नि, हिँड जाउँ। तिम्रो न्यू नेपाल तार आउने सपना अवश्य पुरा हुन्छ, चिन्ता नगर सरस्वती, म छु नि। मलाई यति धेरै माया नगर कृष्ण, धेरै माया गर्नेहरूको छिट्टै बिछोड हुन्छ भन्छन्। मलाई विश्वास छ तिमी नेपाल तारा 100% नै हुन्छौ। नेपाल तारा भएपछि तिमी ठुलो मान्छे भएर मसँग नबोले पनि हाँसिराख है कृष्ण। यो जुनी त के हजारौँ जुनीसम्म पनि म तिमीलाई बिर्सन सक्दिनँ कृष्ण। आइ एम सो सरी, तिमीलाई आज एउटा सरप्राइज दिन्छु। तिमी यहाँ रियाज गर्दै गर है, एकैछिन बस्दै गर ल। हुन्छ। श्रीमतीको लागि नि। म तेरै कारणले काठमाडौँबाट सरुवा भएर यस्तो ठाउँमा आएँ। म जहाँ जहाँ जान्छु तँलाई भेट्छु। कस्तो अचम्मको कुरा छ है। अब त मबाट बस्दिनस्। न्यू नेपाल तारा बन्न चाहन्छस् होइन? अब त मलाई कहाँ सरुवा गर्छ भन्न? अब त मलाई कहाँ सरुवा गर्छ भन्? कानुनको बलमा धेरै अत्याचार गरिस् बुझ्छ तैले? ए अब यसलाई लिएर त पनि बोल्न थालिस् होइन? मेरो हुनेवाला श्रीमती माथि हात हाले अब छोड्दिनु, तँलाई म छोड्दिनु बुझ्छस्? घुमाउनु परे पनि उसको माया अझै मसँग छ। म उसकै मायाको सहारामा जिउँछु। मैले मेरो कृष्णको न्यू नेपाल तारा बनाउने सपना साकार पार्नुको लागि नै म यो सहारमा आएकी हुँ। त्यसैले प्लिज मलाई उसको सपना साकार पार्न दिनुहोस् प्लिज। सपना सबै हुरीले सत्यम ऊ त पहिल्यै अर्काकी भइसकेछ, छोड्दै यार उसलाई। अब हेर, बिच बाटोमा छोड्नको लागि मैले उसलाई माया गरेको होइन, माया गरेपछि निभाउन पनि जान्नुपर्छ। र मैले उसको अतीत थाहा पाएपछि मेरो माया उप्रति अझ बढेको छ। उसले मलाई माया नगरे पनि म
मसँग नबोले पनि उस सधैँ हाँसिरहोस् बाँचिरहोस्। अब उसको सपना पूरा हुन्छ। नमस्कार सर। हजुरले हामीलाई एउटा कुरा सहयोग गर्नु पर्यो। हेर्नुहोस् सर, हाम्री टोलकी सरस्वती भन्ने केटीलाई जसरी भए पनि नेपाल तारा बनाउनु पर्यो। कसो केटा हो? हेर्नुहोस्, नेपाल तारा कसैले बनाएर भन्ने होइन, उसँग प्रतिभा चाहिँ। प्रतिभा चाहिँ थाहा भएन, स्वर चाहिँ गजबकै छ। हो सर, हाम्रो सरस्वतीको स्वर यति राम्रो छ, उनको स्वर सुनेर ओरिजिनल सरस्वती पनि चिल्ला पर्छिन्। त्यसो भए उहाँलाई सब थोक छाडेर प्र्याक्टिसमा ध्यान दिन भन्नुहोस्। सरस्वती राम्रो गाउँछिन्, हामीलाई पनि थाहा छ। देशभरका 101 प्रतिभा आएका छन्, कडा प्रतिस्पर्धा छ, फेरि 50% रिजल्ट भोटमा भर पर्छ। हेर्नुहोस्, भोटको तपाईँ टेन्सनै नलिनुहोस्, जित्नलाई जति भोट चाहिन्छ त्यो सबै हुन्छ। त्यसैले हामी छौँ नि, हामी भोटको लागि सरस्वती शर्मालाई न्यू नेपाल तारामा अत्याधिक मतले हामीले जिताएरै छाड्नु, भोटको लागि चिन्तै नगर्नु, कुरा बुझ्नु भयो? हामीले जसरी भए पनि जिताएर छाड्नु पर्छ, हामीले जिताउँछौँ जिताउँछौँ, हामीले जिताएरै छाड्नु पर्छ, भोटको लागि चिन्तै नगर्नु। सरस्वती शर्मालाई प्रत्येक घरबाट उसलाई 5,000 भोट हालौ अनि जिताऊ है। बढी भएन अलिक पश्चिम त कुरा गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्री सरस्वती शर्मालाई जसरी भए पनि न्यू नेपाल तारामा जिताऊ, न्यू नेपाल तारामा जिताऊ। सरस्वती शर्मालाई जसरी भए पनि नेपाल तारा बनाऊ। मोबाइल हुनेले भोट हाल्ने, नहुनेले मोबाइल किनेर भए पनि भोट हाल्ने। सरस्वती शर्मालाई, सरस्वती शर्मालाई, सरस्वती शर्मालाई, सरस्वती शर्मालाई, सरस्वती शर्मालाई, सरस्वती शर्मालाई, Nepal, Nepal, Tara, Nepal, Nepal, Tara, Lukhi Basse Ka Pratibaharu। मलाई जहाँसम्म लाग्छ तपाईँ यही हिसाबले अगाडि बढ्दै जानुभयो भने यस कम्पिटिसनमा यसपालिको नेपाल तारा तपाईँ अवश्य पनि बन्नुहुनेछ। नेपाल नेपाल तारा, नेपाल नेपाल तारा, नेपाल तारा, सरस्वतीजी तपाईँ दिन प्रतिदिन खारिँदै पनि गइरहनु भएको छ र सङ्गीत भनेको साधना र एउटा निरन्तरताले हुने कुरा हो, त्यस कारणले अझै मेहनत गर्नुभयो भने चाहिँ तपाईँलाई न्यू नेपाल तारा हुनुबाट धेरै टाढा हुनुहुन्न। तपाईँलाई हामी सबैको तर्फबाट अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ। यदि तपाईँहरू पनि मलाई नेपाल तारा बनेको हेर्न चाहनुहुन्छ भने प्लिज मलाई भोट ल तपाईँहरू पनि गरिराख्नु भएको छैन, छिटछिट गर्नुहोस् है भोटिङ। जसले धेरै भोट हाल्छ उसलाई बम्पर उपहार्छ है। कलकत्ता राम्रो काममा नि युज गर्नुपर्छ। ल हाम्रो सरस्वतीलाई न्यू नेपाल तारामा भोटिङ गरेर जिताउनु पर्छ। भोटिङ गरे, भोटिङ गरे, छिटो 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 गर है, छिटो गर, छिटो गर भने छिटो भन्दा छिटो धेरै भन्दा धेरै मतलाई जिताउनु पर्यो। ए दाइ ए भाइहरु, ल छिटो छिटो छिटो, जसरी भयो मोबाइल त जहिले पनि मिसयुज गर्छ। हेलो, आई लभ यु, के छ डार्लिङ भन्न मात्र युज गर्छ। ए दाइ, सन्दा दिनु सन्दा, छिटो छिटो छिटो, जसरी भयो हाम्रो भाउजू सरस्वती शर्मालाई अत्यधिक मतलब विजय गराउँ। यो सब के तमासा हो? हामी तिम्रै लागि रात दिन खटिरहेका छौँ। मैले भने यो सब गर्नुको लागि
तिमी यो सब केका लागि गरिरहेको छौ? तिम्रै सपना पूरा गर्नको लागि, तिमी खुसी भएको हेर्नको लागि। मलाई खुसी देख्न चाहन्छौ भने मेरो बारेमा चासो गर्न छोड, मलाई तिम्रो सहयोगको कुनै जरुरत छैन। हो सर, नयाँ केटीले गाउनेवाला छ, प्रोड्युसर डाइरेक्टरले पनि ओके भनिसकेका छन्। सरस्वती एकछिन, बोनस गाउने भनेर चिन्ता गर्नु पर्दैन सर, उसले एकदमै राम्रो गाउँछ। मलाई विश्वास छ सर, फ्युचरमा ऊ तारा देवी भन्दा कम हुन्न। स्योर सर, उसले गाएको गीत 100% हिट हुन्छ। ओके सर, बाई। सरस्वती, म तिमीलाई फोन गर्नेवाला थिएँ, आजदेखि तिमी स्टुडियोमा नआउनु। किन र सर, मबाट केही गल्ती भयो र? गल्ती तिम्रो होइन, गल्ती तिम्रो एरियाको। म्युजिक डाइरेक्टरलाई सुर तालको बारेमा थाहा हुन्छ, गुण्डागर्दीको बारेमा होइन। तिम्रो मान्छेले फोन गरेर सरस्वतीलाई कोरस गाउन बन्द गरेर गीत गाउनको लागि मात्र प्र्याक्टिस गरौँ भनेर यहाँ दबाब दिइरहेका छन्। तिमी नेपाल तारा बन्नको लागि यतिसम्म किन्न सक्छौ भनेर सोचेको पनि थिएन, र यसरी गुण्डागर्दीको भरमा तिमी नेपाल तारा त केही पनि बन्न सक्दिनौ। र हामी कुनै पनि गुण्डागर्दीसित डराउने मान्छे होइनौ, कुरा बुझ्यौ तिमीले? हेलो सरस्वती, यी ल्याऊ सामानहरू। तिमीलाई कुनै कुराको समस्या नहोस् भनेर सत्यमले राशनको समेत व्यवस्था गरिदिएको छ। के त्यो पागल भयो? किन टेन्सन दिइरहेछ त्यसले मलाई? मेरो ढोकामा भोट लागेको छ, त्यसको हेल्प चाहियो भनेर किन सामान पठाएर दया देखाइरहेछ त्यसले मलाई? के चाहिँ छ त्यसको र मेरो? आइन्दा सामान लिएर मेरो घर अगाडि आएको देखे भने तिमीहरूको टाउको फुटाइदिन्छु, बुझौ? गइहाल यहाँबाट, छिटो जाऊ। कत्रो ठुलो अपमान भए, यत्रो ठुलो अपमान त मैले जिन्दगीमा कहिले पनि सहेको छैन। यस्तै राम्रीलाई छाडेर त्यस्तै नराम्रीको पछाडि किन लागिरहेछ हाम्रो सत्यम? कसैको दया माया बुझ्न नसक्नेको पछाडि किन लागिरहेछ यो हाम्रो सत्यम? त्यही त मैले बुझ्न सकिरहेको छैन। म सत्यमलाई कति माया गर्छु, सत्यम भने त्यही सरस्वतीको पछाडि भागिरहन्छ, सरस्वती चाहिँ उसलाई वास्तै गर्दिन। सत्यमले मेरो मायालाई कहिले बुझ्छ होला? तिमी चिन्तै नगर, तिम्रो प्रेमको जित हुन्छ। तिमीलाई जे हेल्प चाहिन्छ हामी दिन तयार छौँ। कस्तो हेल्प? यो लगाएपछि कस्तो कस्तो आइडिया आउँछ हाम्रो दिमागमा, अब तिमी त्यही गर जो हामी भन्छौँ। सत्यमको लागि म जे पनि गर्छु, भन के गरौँ? पहिला आफ्नो कपडा उतार। किन पिट्छ मलाई? बर्ता बोल्छस्? पहिला मेरो पुरा कुरा त सुन। तिमी जहिले पनि पुलिसको वर्दी लाएर हिँड्छौ, यी केटाले जस्तो कपडा लाएर हिँड्छौ, अनि कुन चाहिँ केटाले केटा जस्तो केटी मन पराउँछ त? के म केटा जस्तो छु? होइन, तिमी कुन चाहिँ एङ्गलबाट केटी जस्तो लाग्छौ? हँ, त चाहिँ कुन एङ्गलबाट केटा लाग्छ? तँलाई एक्लै भेट्न मात्र, यो महाकाली भएर मात्रै हो, नत्र म तँलाई देखाउँथे म कुन चाहिँ एङ्गलबाट केटा लाग्छु भनेर। हेर प्रीति, तिमी यो पुरै शरीर ढाक्ने कपडा लाउनु छोडेर सेक्सी सेक्सी कपडा लाएर त्यो सत्यमको अगाडि जाऊ त, अनि हेर्नु फलाम चुम्बकतिर तानिए जस्तै गरी त्यो सत्यम तिमीतिर कसरी तानिन्छ। अलिक मलाई सत्यम हातबाट फुत्के लाए। समझानेलाई छ माया छपक्कै भन्दिनु सम्झेर आउनेलाई।
माया छ पक्कै भन्दिनु सम्झेर आउनेलाई, छैन माया पटक्कै भन्दिनु बिर्सेर जानेलाई। काली चढे ओराली झरे यो जीवन तिमलाई राजीनाम गरे, ओ उकाली चढे ओराली झरे यो जीवन तिमलाई राजीनाम गरे। कसेर डोरी यो जुनी भरि बाँधिदेऊ फनफनी, पक्कै भन्दिनु सम्झेर आउनेलाई, छैन माया पटक्कै भन्दिनु बिर्सेर जानेलाई। बाचा निभाउन गाह्रो छ भन्दिनु कसम खानेलाई, छ माया छ पक्कै भन्दिनु सम्झेर आउनेलाई, छैन माया पटक्कै भन्दिनु बिर्सेर जानेलाई। माया गरेर तिमीले ठिकै भन्यौ, त्यही भएर त तिमीले मलाई माया नगरे पनि म तिमीलाई माया गरिरहन्छु। हेर त म यो कपडा कति राम्री देखेकी छु, अब त माया गर्छौ। तिमीसँग माया भएको भए उहिले आइलो भनिसक्थे, यो त मनबाट हुन्छ शरीरहरू हुन्छ। जाऊ बर्दी लगाऊ, बर्दीमा राम्रो देखिन्छौ। हेर प्रीति, तँलाई हामीले गलत आइडिया दिएको त होइन नि, त्यो सत्यम एक्लै भएको बेला आएको भए पो फलाममा चुम्बक टाँसी अस्त्र ट्याक्क टाँसिन्थ्यो। अहिले तेरो गालामा चाहिँ मेरो हात टाँसिदिउँला नि, तिमीहरूको आइडिया नै बकवास थियो। तिमीले हुस्की पिलाउँदा त यो आइडिया, झन रम पिलाउँदा त सुपर आइडिया आउँछ, पिलाउँछौ। तिमीहरूको आइडिया तिमीहरूसँगै राख, तिमीहरूलाई के थाहा भनेको प्रेम भनेको के हो। म त सत्यमको खुसीको लागि जे पनि गर्न तयार छु, उसले मलाई माया नगरे पनि म त उसलाई सधैँ माया गरिरहन्छु। मलाई थाहा छ एक दिन अवश्य उसले पनि मलाई माया गर्नेछ। आमा भात दिनुस् न। तैले नै गर्दा नि सरस्वतीको भइरहेको जागिर छुटेछ। बिचरा सरस्वतीलाई नेपाल तारा बन्ने कत्रो रहर, आफूसित भएको अलिअलि गहना बन्धक राख्न लगिछे, 36% ब्याज लगाइदिएछ हरिसाउले। यो सब तैले गर्दा भयो। आफ्नो गहना लिएर राख्नु, नत्र म यो एरियामा बिजनेस गर्न सक्दिनँ। देख्नमा राम्रो केटी लाग्यो त्यसैले गहना लिएर पैसा दिएँ। तपाईँ सत्यमको हुने होला श्रीमती भन्ने थाहा पाएको भए मैले तपाईँको गहना पहिले लिन्न, तपाईँको कारणले आज मेरो टाउको फुट्यो। हस्त नमस्ते। कुनै पर्वाह छैन कि क्या हो, मैले भनेको केही मान्दै मान्दैनस्, खालि सरस्वती भनेको छ, खालि सरस्वती भनेको छ। सही गर्नु पनि एउटा सीमा हुन्छ नि। हे सत्यम, त गलत गर्दैछस् है। महाशयले इन्स्पेक्टर साहबले बोलाउनु भएको छ। किन होला सर? तिम्रो कम्प्लेन आएको छ। मेरो कम्प्लेन? मेरो कम्प्लेन गर्ने हिम्मत कसले गरे? सरस्वतीले गरेको। सरस्वतीले? सत्यमलाई किन लादन्छ हलदार साहब, उसले के गल्ती गरेर? छोड तिमीहरू, सरस्वतीको लागि म ज्यान दिन पनि तयार छु, जेल कुनै ठुलो कुरो होइन। ल हिँड्नु।
ला अब के गर्ने होला यही बेला यो एरियाबाट पीडितको पनि सर्व हुनु पर्ने मैले त तिमलाई राम्रो मान्छे सोचेको तिमीले त्यस्तो गर्न हुँदैन थियो तपाईँलाई सत्यमको कम्प्लेन गरे चित्त दुखेको छ होइन तपाईँले कहिले मेरो बारेमा सोच्नु भएको छ आमा के कमी छ सत्यममा देख्नमा त ऊ गुन्डा जस्तो लाग्छ तर सबैको भलाई नै गर्छ हरेक आमालाई आफ्नो छोरा प्यारो लाग्छ आमा उसको हरेक हरकतहरू राम्रै लाग्छ तर आमा सहनुको पनि एउटा सीमा हुन्छ बुझ्नुभयो के गरे मेरो छोराले एक दिन आफ्नो इज्जत बचाउनको लागि केही मान्छेहरूलाई मैले भनिदिएकी थिएँ कि म सत्यमको हुनेवाला श्रीमती हुँ भनेर त्यही एउटा सानो गल्तीको सजाय अहिलेसम्म पनि दिइरहेछ उसले मलाई मेरो काम छुट्याइदेऊ हरिदासलाई पिटेर गहना फिर्ता गराइदेऊ उसले मलाई आफ्नो स्वास्नी सम्झिन्छ के म उसको स्वास्नी हो म आफ्नो जिन्दगी बाँचिरहेकी थिएँ न हेर्नुहोस् यो कृष्णको इन्सुरेन्सको पैसा जसलाई माया गरे ऊ त मेरो साथमा छैन तर उसको माया सधैँ मसँग छ यो त्यही मायाको प्रमाण हो यो जन्मभरि म कृष्ण बाहेक अरू कसैको कल्पना पनि गर्न सक्दिनँ यो पैसाले म आफ्नो सपना साकार गर्न चाहन्छु मलाई कसैको मद्दतको जरुरत छैन एउटा केटीको मन नबुझी उसलाई माया गर्नु यो त एउटा बेवकुफी हो के बुझेकी छौ तिमीले एउटी आई माईको मन नबुझ्ने त्यति खराब छैन मेरो छोरो तिमीले जति बुझेकी छौ गलत बुझेकी छौ सबैले सोचेका छन् सत्य मैले जन्माएको छोरो हो तर सत्य कुरा एक दिनमा जीवनबाट निराश भएर आत्महत्या गर्न गएकी थिएँ के गर्न लाग्नु भएको थियो आउनुहोस् यो उमेरमा तपाईँले किन आत्महत्या गर्न खोज्नुभएको बाबु मेरा तिनजना छोराबुहारीहरू छन् तर उनीहरूको घरमा म अड्दिन उनीहरूको लागि म भिख भएकी छु मैले ती छोराहरू हुर्काउन कति दुःख गरे तिनीहरूलाई पढाउन पढाउन कति सङ्घर्ष गरे तर मैले बुढेसकालमा तिनीहरूको सहारा पाइन मैले दुःख पाएँ त्यसैले मैले जीवनबाट निराश भएर आत्महत्या गर्न गएँ तपाईँलाई त तपाईँको छोरा बुहारीले माया गरेनन् त्यसैले दुखी हुनुहुन्छ मैले त मलाई जन्म दिने आमाको माया नै पाएको छैन त्यसैले म दुखी छु के तपाईँ मेरो आमा भन्न तयार हुनुहुन्छ त्यसरी आत्महत्या गर्न गएको मान्छेलाई पचाएर फर्काएर ल्याएर आमाको रूपमा स्वीकारेर माया ममता दियो बालकहरूलाई अप्नाएर माया दिने आमा बाउ त मैले थुप्रै देखेकी थिएँ तर आमा बाउ बनाएर माया ममता दिने छोराबारी कमै भेटेकी छु मेरो लागि सत्यम
त्यो महान छोरो हो मेरो लागि महान छोरो हो तिमीले के बुझेकी छौ यो के हो मन लाग्यो कम्प्लेन दिने मन नलाग्यो फिर्ता लिने पुलिस तपाईँहरूको बाउको नोकर हो पख्नुहोस् म इन्सपेक्टर साहबलाई भेटेर आउँछु ए सत्यमले छोड दे तपाईँ यहाँ साइन गरिदिनुहोस् तपाईँको आमाले भनेको भएर मात्रै रिपोर्ट फिर्ता लिन आएकी हो तिमीले यो दुःख गर्नै पर्दैन थियो त्यसै पनि यिनीहरूले मलाई धेरै दिन झेल्नै सक्दैन थिए बेकारमा टाइम मात्र वेस्ट गर बरु जाऊ रियाज गर ओके बलदार सर मगा अबदेखि यहाँ नआउनुहोस् दिमाग खराब भइसक्यो तपाईँ एकचोटि इन्सपेक्टर साहबलाई भेटेर जानुहोस् त सुनेको थिएँ पृथ्वी गोल छ तर यति गोलो हुन्छ यो सोचेको थिएँ तिम्रै कारणले म त्यस्तो ठाउँमा पुगेँ बल्ल सर्वा मिलाएको एउटा कुरो थाहा छ संयोगले हामी फेरि भेट भयौँ उधारो बाँकी राख्यो भने फेरि भेट हुन्छ तिमीसँग मेरो एक रात उधारो छ त्यो दिन त तिमी बाँच्छौ अब बाँच्दैनौ बढी चालाक बन्ने कोसिस नगर नत्र नराम्रो होला डराउनु पर्दैन तिमीले हुन्छ नभनुन्जेलसम्म म तिमीलाई छु तिमीले हुन्न भन यो म चाहन्न ए हवलदार यो सीता देवी हो यो माथि नजर राख यो सीता भए हजुर चाहिँ राम हो सर राम होइन म रावण हुँ रावण आफ्नो दिमागले काम गरेर तिमीले केही न केही गल्ती अवश्य गर्छौ भनेर भागेर कहाँ जान्छौ न्यू नेपाल तारा बन्नको लागि तिमीलाई यही आउनुपर्छ मलाई यो राम्रोसँग थाहा छ तिमी न्यू नेपाल ताराको टप 3 पुगेकी छौ र न्यू नेपाल ताराको फाइनल हुन केही दिन मात्र बाँकी छ फाइनल हुनुभन्दा एक दिन अगाडिको समय दिन्छु सम्झना उर्फ सरस्वती म फेरि पनि भन्छु तिमीले हुन्छ नभनेसम्म म तिमीलाई छुन्न तिमीले हुन्न भन्छौ यो म चाहन्न
तिम्रो गुण्डागर्दी अब मैले जानेछु। सरका सबै मुस्लिमहरूले समातेर लिएर आल्छु सर। फिल्म बनाउने सर, म एकदम राम्रो एक्टिङ गर्छु, गर देखाउँ सर। मैले तँलाई सोधेँ, त्यसमा गीत गाउँ। श्रीराम जय राम जय जय राम, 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 श्रीराम जय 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 राम, श्रीराम राम राम जय जय राम, श्रीराम जय राम जय राम, श्रीराम जय जय राम। सर तपाईँले भन्नुहोस् न, म के गरौँ सर? हानिर सर, कस्तो कुरा गर्नुहुन्छ सर? यदि मैले तपाईँलाई पिटेँ भने तपाईँले मलाई पुलिसलाई पिटेको आरोपमा जेलभित्र हालिदिनुहुन्छ? चुप, जति भनेको छ त्यति गर। ओए, यो के गरेको? सर हाम्रो फिल्ममा यसरी नै हान्छन्, आवाज पछि राख्ने हो सर। यो तेरो फिल्म होइन, पुलिस स्टेसन हो, ओरिजिनल आवाज आउनुपर्छ हानेको। हनुमान नम्बर दुई, हेर्का यो बास्टर्ड भुसिया कुकुर, म तँलाई जिउँदो छोड्दिन। है, गाली किन गरिस् हँ? बडी इमोसनल भएर अचानक आवाज निस्क्यो सर। दुष्ट राक्षस, सीता माता माथि आँखा गर्छस्, म तँलाई छोड्दिन। के गर्नुभयो सर? तपाईँले आफै कुट भन्नु भएन। बढी बोल्ने होइन, जति भनेको छ त्यति गर। यिनीहरू मध्ये कुन चाहिँ हो सर? यिनीहरू मध्ये कोही पनि होइन, तर त्यसलाई म छोड्दिन। ढल्क्यो ढल्क्यो यो मन कतै सानो भइसक्यो। लाखेहरूलाई समातेर ल्याएको छु सर मैले।
हाना हाना डराउनु पर्दैन। सरले यस सहरको सबै मान्छेहरुको कुटाए खाएर मात्र रिटायर हुने विचार गर्नुभयो। चुप। लक्ष्य नाच गर्ने मान्छेमा त्यति पावर हुँदैन। हाम्रो पाण्डे सरलाई कसले पिट्यो होला सर? पाण्डे सरले सरस्वतीलाई मन पराउनुहुन्छ, तर सरस्वतीलाई सत्यमले मन पराउँछ। अरूलाई समस्या पर्दा त हेर्ने सत्यमले आफ्नै प्रेमिकालाई आँखा गाड्नेले छाड्छ। तिमी किन कुरा बुझ्दैनौ? पुलिसमा कम्प्लेन गरेर पनि लागेन है तिमीलाई? तिमी त पशु भन्दा पनि नीच रहेछौ। कमसेकम पशुले त माया गरेको र गाली गरेको बुझ्छ, तिमी त त्यति पनि नबुझ्ने रहेछौ। यो जुनी त के अर्को हजार जुनीसम्म पनि म तिम्रो हुन सक्दिन, बुझ्यौ? अब मेरो पिछा गर्न छोड दे। हजार जुनीसम्म पनि म तिमीलाई नै पर्खिरहन्छु। आफ्नो मान्छे त रिसाउँदा पनि राम्रो लाग्छ, प्यारो मान्छेले माया लुकाउँदा पनि खुसी लाग्छ। आफ्नो मान्छे त रिसाउँदा पनि राम्रो लाग्छ, प्यारो मान्छेले माया लुकाउँदा पनि खुसी लाग्छ। दुःख पीडा हाँसो खुसी साँची राखन हो नबोले नि हाँसी राखन, नबोले नि हाँसी राखन। यस्तो गल्ती गरिरहन्छु म, ओ मन पराउनु गल्ती भए, माया गर्नु गल्ती भए, यस्तो गल्ती गरिरहन्छु म। सजाय नदिने भए जन्म कैद भोगी दिन्छु म, ओ सजाय नदिने भए जन्म कैद भोगी दिन्छु म।
राखना हो न बोले नि हाँसी राखना न बोले नि हाँसी राखना सँगै जिउने बाचा गर्छु दिल भित्र सजाएर राख्छु ओ मन पराउँछु माया गर्छु सँगै जिउने बाचा गर्छु दिल भित्र सजाएर राख्छु साथ तिम्रो पाए भने जुनी जुनी तिम्रै हुन्छु ओ साथ तिम्रो पाए भने जुनी जुनी तिम्रै हुन्छु हाम्रो माया सधैँ सधैँ साची राखना हो न बोले नि हाँसी राखना हो न बोले नि हाँसी राखना न बोले नि हाँसी राखना हो न बोले नि हाँसी राखना होलीको फाइनलको प्रिपरेसन भइरहेछ हैन भेरी गुड आवाजमा दम छ अनडाउटिङ तिमी होलीको फाइनलिस्ट हो आई नो द्याट होलीको तिमी फाइनलिस्ट हो सुन तिमीलाई भोटको जरुरत छ 1-2 हजार भोट त मै हालिन्थे तिमीले मलाई भन्नु पर्छ नि सुन तिमीसँग मेरो एक रात उधारो बाँकी नै छ होइन आज चाहिँ मेरो फाइनल हो बेबी आज मेरो फाइनल हो हिरो नकोस सत्यम यो एरियामा गुन्डागर्दी गर्ने तैँ होस् होइन म गुन्डागर्दी गर्दैछु तपाईँ यहाँबाट गइहाल्नुहोस् त तैँले मलाई गुन्डा म गुन्डागर्दी गर्छु तैँले भन्न खोजे के साले अब चिनी छैन म को हो अहिले जे देखिस् नि त्यसको पनि बाउ देख्छस् फेरि पनि सरस्वतीमाथि नराम्रो नजरले हेरिस् भने तेरो दुइटै आँखा निकाल यहाँबाट गयाल तिमी चिन्ता नगर सरस्वती मेरो शरीरमा एक थोपा रगत भइन्जाल तिमीलाई लक्ष्यमा पुग्नलाई कसैले रोक्न सक्दैन कृष्ण
आशीर्वाद दिऊ कृष्ण। सरस्वती, तिमीले आफ्नो सुरक्षाको लागि भए पनि सत्यमसँग बिहा गर्नुपर्छ। तिमीलाई थाहा छ तिम्रो सपना साकार गर्न भनेर सत्यमले आफ्नो क्याटरिङको गाडी बेचेर कृष्णको बिमाको पैसा भनेर तिमीलाई सहयोग गरेको थियो। हो सरस्वती, तिमीले सत्यमलाई आवारा गुण्डा ठानेकी छौ, तर सत्यम निमुखाहरूको लागि भगवान हो भगवान। तिमी त माया नबुझ्ने मान्छे रहेछौ। तिमीलाई के थाहा माया पाउन कति गाह्रो छ भनेर। हो सरस्वती, सत्यमको मायालाई तिमीले बुझ्नै पर्छ। माया नबुझ्ने त्यस्तो अबुझ पनि छैन म। माया के हो, प्रेम के हो, मैले राम्ररी जानेकी र बुझेकी पनि छु। त्यही मायाको सपना पुरा गर्न लागिरहेकी हुँ। मलाई मेरो सपना साकार पार्न दिनुहोस् प्लिज। तपाईँहरू गइहाल्नुहोस् यहाँबाट। अरे सत्यम, तिमी त कहिले मन्दिरमा नआउने मान्छे, आज अचानक के विशेष छ? त्यस्तै सम्झिनुहोस् पण्डितजी, हाम्रो टोलकी एउटी केटी न्यू नेपाल तारा बन्न जाँदैछिन्। उसैको सफलताको लागि म प्रार्थना गर्न आएको। तपाईँले पनि दुई चारवटा मन्त्र यसो धेरै पढिदिनु होला प्लिज। कति माया गर्छौ? उनी त मसँग रिसाएकी छिन्। उनी मसँग नबोले पनि हाँसिरहन् खुसी रहन्। यो मायाको अगाडि संसारका सबै वीरहरू झुकेका छन् बाबु। म त माया गर्न पनि जान्दिनँ, सायद मेरो मायामा केही कमी पो भयो कि। पण्डितजी, एकपटक मेरो मनको कुरा उसले बुझिदिउन् भनिदिनुहोस् न भगवान्लाई। तिमीले धेरैको सहयोग गरेका छौ, विश्वासमै संसार अडेको छ, तिम्रो इच्छा पुरा हुन्छ बाबु। यो माया भन्ने चिज नै यस्तो हुँदो रहेछ, जसले मलाई चाहन्छन् म उसलाई चाहन्न, जसलाई म चाहन्छु। नेपाल तारामा हजुरलाई सफलताको शुभकामना छ बहिनी। धन्यवाद। मेरो पनि तपाईँलाई शुभकामना छ बहिनी। धन्यवाद। अग्रिम शुभकामना छ तपाईँलाई। धन्यवाद। न्यू नेपाल तारामा जाँदै हुनुहुन्छ, शुभकामना छ है हजुरलाई। धन्यवाद। अनि ठुले दाई, तपाईँ चाहिँ मलाई शुभकामना नदिने? दिन्छु, धेरै धेरै शुभकामना छ। Shut up.
देशभरका 30,000 प्रतियोगीबाट सर्वोत्कृष्ट 3 जना आज यहाँ हामी माथि आफ्नो प्रस्तुति प्रस्तुत गर्दै हुनुहुन्छ। सरस्वती तिमी गइहाल। जग्गे त बदमाश थियो, मार दियो। तलाई थाहा छैन मेरो बाटोमा जो पनि आउँछ त्यसलाई म मारिदिन्छु। खुरुक्का मेरो कुरा मान, चुपचाप मेरो कुरा मान। Mm-hmm.
सरी सानी सा पमरी मरी सानी सा निम्ताउन चाहन्छु उहाँहरू हुनुहुन्छ सरस्वती शर्मा त्यसै गरेर आरोन भट्टराई र एन्जिला कार्की उहाँहरूलाई धेरै धेरै बधाई छ टप थ्री कन्टेस्टेन्टहरू यति बेला स्टेजमा आइसक्नु भएको छ उहाँहरूलाई के कस्तो महसुस भयो आज मलाई तपाईँको साथ र सहयोगको जरुरत छ मलाई एकदमै डर लागिरहेको छ अब पालो भएको छ विनर घोषणा गर्ने र टप थ्रीमा पर्न सफल हुनुभएको छ एन्जिला कार्की प्रथम हुनुभएको छ प्रथम हुनुभएको छ सरस्वती शर्मा उहाँले पाउनुभएको छ होन्डाको तर्फबाट एउटा कार त्यसै गरेर उहाँले पाउनुभएको छ नगद पुरस्कार 3,01,000 र गोपीकृष्ण म्युजिक फिल्मीका तर्फबाट उहाँले पाउनुभएको छ 1 वर्षको कन्ट्र्याक्ट उहाँले एउटा एल्बम निकाल्न सक्नुहुनेछ उहाँलाई ट्रफी र अवार्ड प्रदान गरिदिनका लागि म स्टेजमा निम्ताउन चाहन्छु चर्चित सङ्गीतकार राजु सिंह त्यसै गरेर नवीन बुढाथोकी र अर्का चर्चित सङ्गीतकार बसन्त सापकोटालाई अब तेस्रो स्थानमा पर्न सफल एन्जिला कार्कीलाई पुरस्कार प्रदान गरिदिनका लागि म राजु सिंहलाई अनुरोध गर्दछु त्यसै गरी दोस्रो स्थान हासिल गर्ने आरोन भट्टराईलाई पनि राजु सिंहजीबाट पुरस्कार प्रदान गरिदिनु होला अनुरोध गर्दछु त्यसै गरी आज प्रथम हुनुभएकी सरस्वतीजीलाई एक्सक्युज मी सर एक मिनट सर यो अवार्ड लिनुभन्दा अगाडि दुई शब्द बोल्ने अनुमति दिनुहुन्छ सर धन्यवाद यो सफलताको श्रेय म तपाईँलाई दिन चाहन्छु यो अवार्ड म तपाईँको हातबाट लिन चाहन्छु सत्यमजी आजको यो खुसी म तपाईँसँग बाँड्न चाहन्छु तपाईँ कहाँ हुनुहुन्छ प्लिज आउनुहोस् न सत्यमजी आफ्नो मान्छे त रिसाउँदा पनि राम्रो लाग्छ प्यारो मान्छेले माया लुकाउँदा पनि खुसी लाग्छ आफ्नो मान्छे त रिसाउँदा पनि राम्रो लाग्छ प्यारो मान्छेले माया लुकाउँदा पनि खुसी लाग्छ दुःख पीडा हाँसो खुसी साँची राख्न हो नबोले नि हाँसी राख्न आउनुहोस् न सत्यजी प्लिज
धेरै धन्यवाद दिन चाहन्छु र सत्यमजी एकछिन सरस्वतीजीले किन उहाँकै हातबाट यो अवार्ड लिन चाहनु भएको छ सत्यमजीलाई केही भनिदिनका लागि म विनम्र अनुरोध गर्छु थैंक यू म सोच्दथेँ माया गरिन्छ तर होइन रहेछ माया त आफै हुँदो रहेछ कुनै समय म पनि सरस्वतीजीलाई माया गर्थेँ तर मैले जब उहाँको अति थाहा पाएँ उहाँप्रति मेरो श्रद्धा अझ बढ्दै गयो मैले उहाँलाई यो ठाउँसम्म पुर्याउनको लागि कतिपय राम्रा नराम्रा काम गरेँ होला आज म यही स्टेजबाट नै माफी चाहन्छु म त चाहन्छु उहाँ मसँग नबोले पनि रिसाए पनि सधैँ हाँसिरहन् खुसी रहन् सेवा नै धर्म सत्यमजी तपाईले मेरो लागि धेरै गर्नुभएको छ आज म तपाईसँग एक चीज माग्छु तपाई दिनुहुन्छ एक सिन्दु सिन्दुर दिनुस् प्रीतिको लागि जीवनमा आफूले माया गर्ने मान्छेसँग भन्दा आफूलाई माया गर्ने मान्छेसँग जीवन काट्न सजिलो हुन्छ सत्यमजी प्रीतिले तपाईलाई धेरै माया गर्छ तिमी बर्दीमै राम्री देखिन्छौ घुस नखाइकन जनताको सेवा गर सेवा नै धर्म हो आफ्नो मान्छे था।